को छु लेख्यानी पढ्या आज ठुलाई लिएर को छु लेख्यानी पढ्या अस्ति आरन भत्काइदियो रहेछ सुमन सड्या रहेछ सुमन सड्या हे न्युख चौरामेको पलाती खोलातिर फाल्दैछ खोलाती आफू भन्दा दाजुसँग न्यु खोजेर भो त आफू भन्दा दाजुसँग न्यु खोजेर भो त तिम्रो दाइले लाको दौरा कसले सिला हो त कसले सिला हो त ठुलासँग मुखमुखै लागिस अस्ति धागो चुडाएर भागिस नमस्ते हुन्छ तिमलाई कहिले गरे थिए र मैले पनि हेला तिमलाई कहिले गरे थिए र मैले पनि हेला न्यु खोज्नलाई किन आयो बाख्रो मर्या बेला बाख्रो मर्या बेला ए बाख्रो मर्या थियो मलाई पिर तलाई त भाव लाखिर यतिसरी भनिस भने दिन्छु मैले माफै यतिसरी भनिस भने दिन्छु मैले माफै मर्या बाख्रो कहाँ छ भने खोज्दै हिँड्छस् आफै खोज्दै हिँड्छस् आफै हे त्यही बाख्रोले दसैँ नि मनाइछस् छालाको चाहिँ खलाती बनाइछस् भएको कुरा मैले पनि नभनी त भएन भएको कुरा मैले पनि नभनी त भएन अस्ति गोरु गाडेको थिएँ करण समेत छैन भाइ सब कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी करण समेत छैन हे अस्तिको ब्याज आज म मेट्छु यसलाई सुँगुर फुकाएर लखेड्छु यदि जानै पर्यो भने जता पनि जान्छु यदि जानै पर्यो भने जता पनि जान्छु तैले सुँगुर छोडिस भने यतै काटी खान्छु यतै काटी खान्छु ए हाँस्दा पनि आँसु भेल बर्सिन्छ यसलाई देख्दा सुँगुर नि तान्छ अस्ति आउँदा तैँले हेपिस यसले पनि हेपो हे आरन सारन भत्काएर सिमाना नै चेपो सिमाना नै चेपो हे सुँगुर अघि यो पछि कुद्दा हुन् साथी जस्तै मानेर जुद्दा झगडा गर्दा कसै कुनै हुन्न कान्छा भलाई तैँले गर्दा छिमेकीले हेप्न थाल्यो मलाई हेप्न थाल्यो मलाई पढ्यो भन्दै छौ धेरै फुलेको के छ विचार भन त ठुलेको नमस्ते हे मेरो भाइलाई हेप्नसम्म हेप्यो कोरो चिन्ता नल्यो आइपुग्या छ मिर बाबाको छोरो मिर बाबाको छोरो के भन्छ ओइ भन्छ दाइलाई नि हे झगडा होइन चाहिन्छ सबको साथ महिला पुरुष मात्रै दुई जात नमस्ते छ